आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। भारत स्वतन्त्रताको 75औं वर्ष देशभरि नै भारत अमृत महोत्सवको रूपमा पालन गरिरहेको छ। यस अवसरमा वर्षैभरि देशका विभिन्न भागमा विविध कार्यक्रमहरू आयोजना भइरहेको छ, जस अन्तर्गत दण्डी यात्रा एउटा प्रमुख कार्यक्रम रहेको छ। गुजरातको नवसारी जिल्लामा आयोजना भइरहेको दण्डी यात्रालाई 3 अप्रिलको दिन सिक्किमका मुख्यमन्त्री पीएस गोलेले नेतृत्व गरेका छन्। यस दण्डी यात्रामा सहभागी बन्न सिक्किमबाट मुख्यमन्त्रीको अगुवाईमा मन्त्रीहरू भीमहाङ सुब्बा, अरुण उप्रेती, एमएन शेर्पा, लोकनाथ नेपाल, सञ्जित खरेल, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, भारतीय जनता पार्टीका विधायकहरू डीआर थापा, सोनम भेन्चोङपा, फरवन्ती तामाङ, राजकुमारी थापा, वाइटी लेप्चा, पेन्जो न्यामगेल र टिटी भोटिया, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, गोपनीय सचिव विकास बस्नेत लगायत सिक्किमका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। शनिबार अपराह्न 5 बजेदेखि धमन गाउँबाट आरम्भ भएको यस दण्डी यात्रा नवसारीमा पुगेर समापन भएको छ। मुख्यमन्त्री सँगै सिक्किमका टोलीले 10 किलोमिटर पदयात्रा गरे। यात्राको आरम्भ अनि समापनमा मुख्यमन्त्रीले सम्बोधन गरेका थिए भने यात्रा अवधि उनलाई ठाउँ ठाउँमा पुष्पवर्षा गरी स्थानीयले भव्य स्वागत जनाएका थिए। कालेबुङ 35 नम्बर समष्टि अन्तर्गत 13 नम्बर वार्डमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहको बुथ स्तरीय चुनावी सभा सम्पन्न भएको छ। आरपी तामाङको अध्यक्षतामा सम्पन्न भएको सभामा कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार रुदेन सादा लेप्चा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बा, जिल्ला समिति अध्यक्ष सीबी गुरुङ, रेकमणि प्रधान आदि लगायत समष्टि अनि वार्ड समितिका प्रतिनिधिहरू एवं वार्डवासीको व्यापक उपस्थिति रहेको थियो। विशेष गरी यसपालिको विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहका उम्मेद्वार रुदेन सादा लेप्चाको समर्थनमा वार्डवासीले अघि आएर समर्थन जनाउँदै वार्डबाट पूर्ण बहुमतमा उम्मेद्वार रुदेन सादा लेप्चालाई जिताउने वार्डवासीहरूले बताए। यसरी नै सभा अवधि दार्जिलिङ पहाडको 3वटा नै महकुमाहरूमा आगामी विधानसभा चुनावमा गोजमोमो विनय समूहको पक्षमा खडा भएका उम्मेद्वारहरूको चुनाव चिन्ह सिटी रहेको पनि आधिकारिक घोषणा गरियो। यसबारे विस्तृत जानकारी गराउँदै गोजमोमो विनय समूह वार्ड नम्बर 13 का संयोजक राजु छेत्रीले थप जानकारी गराएका छन्। रुदेन सादाज्यूको फेभरमा हामीले एउटा चुनावी जनसभा राखेको थियौँ र अति नै यो राम्रो प्रकारले सफल भएर गयो र यसरी नै आउँदो कार्यक्रम हाम्रो घर दैलो छ र भोलिदेखि नै हामी हरेक घर दैलोमा पुगेर हरेक मतदातालाई हामी सचेत गराउँदै नयाँ सोच नयाँ विचार चाहिँ के हो त्यो बुझाउने छौँ र अवश्य नै यसपालिको हाम्रो प्रार्थी हेरेर साथै हामी जुन प्रकारले खटिरहेको छौँ त्यसलाई हेरेर अवश्य नै यो वार्ड नम्बर 13 का सम्पूर्ण वासीहरूले भारी मतले भोट गरेर जिताइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गरेका छौँ र आज हामी अति हर्षित छौँ र उहाँको जुन चाहिँ चुनाव चिन्ह थियो यहीँबाट उहाँले उद्घाटन गर्नुभयो र त्यो चुनाव चिन्ह सिटीको छ र उहाँ यहाँ सिटी फुकेर जोरदारसितले यसको प्रचार पनि सुरु गरियो। आगामी विधानसभा चुनावको दार्जिलिङ आसनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका उम्मेद्वार पिटी ओला चुनाव प्रचारको क्रममा शनिबार पोखरेबुङ नागरी क्षेत्र पुगेका थिए। पार्टी महासचिव रोशन गिरी, दिपेन माले तथा अन्य नेतृत्वको साथमा आएका तिनले क्षेत्रको विभिन्न ठाउँमा भ्रमण गर्दै गोर्खा जातिको अस्तित्वको निम्ति पिटी ओलालाई मतदान गर्न आवश्यक रहेको बताए। यसैबीच साङमा चियाबारीको सार्वजनिक भवनमा चुनावी सभा सम्पन्न गरियो।
सम्बोधनको क्रममा महासचिव रोशन गिरीले भारतीय जनता पार्टीबाट गोर्खाको हक र हितको निम्ति कुनै पहल नभएको दावी गरे। यस चरणको चुनावमा पिटी ओलालाई विपुल मतले विजयी बनाउनुपर्ने तिनले अपिल पनि गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा बिनेखीमा समर्थित कालेबुङ विधानसभा समष्टिका उम्मेद्वार रुदेन सादा लेप्चा अनि पार्टी महासचिव अनित थापाले हाइवे 10 मा चुनावी प्रचार कार्यक्रम सम्पन्न गरेको छ। हाइवे भ्रमणपछि टिस्टा बुथ नम्बर 22, 136, 137 अनि 138 लाई लिएर टिस्टा बजारमा पथसभा सम्पन्न भयो। उक्त पथसभालाई उम्मेद्वार रुदेन सादा लेप्चा अनि विशाल राई आदिले सम्बोधन गरेका थिए। यसै अवधि हिमालयन राजमार्ग चालक संगठनद्वारा अनित थापालाई संगठनको विविध समस्याहरू लिएर ज्ञापन पत्र बुझाइयो। पथसभापछि अनित थापा, रुदेन सादा लेप्चा, पार्टी जिल्ला पदाधिकारीहरू आफ्नो समर्थकहरूसित हाइवे 10 को मल्ली हुँदै रम्फूसम्म विभिन्न गाउँ बस्तीहरूको पनि भ्रमण गर्दै मानिसहरूसँग सीधा सम्पर्क गरेका थिए। अब रणनीति के चुनाव हामी प्रचार गर्ने हो, भोट हाल्ने पब्लिकको जनता हो। अब योपालिको भोट भनेको कर्मको भोट हो। मान्छेले हेर्नुपर्छ कसले काम गरेको कसले काम गरेको छैन। योपालिको भोट भनेको हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउने भोट हो। र अवश्य कालिम्पोङवासीले कालिम्पोङ राम्रो बनाउन चाहन्छन्। हामीलाई पूर्ण विश्वास छ योपालि मान्छेले रुदेन लेप्चालाई भोट हालेर अवश्य कालिम्पोङको भविष्य राम्रो निर्माण गर्छ भन्ने हेर्नुहोस्, भोट हो आफ्नो विचार, स्वार्थ विचार। उहाँले हिल तृणमूलले आफ्नो विचार पोख्नु पाउँछ, बुझ्नु भएन। तर म एउटा कन्फ्युजन कहाँ भने जसको घर जलायो, जसलाई यहाँ पाहाडमा खेदी पठायो, उहाँहरूलाई समर्थन गर्ने उहाँहरूको विचार कहाँबाट आयो? यो समर्थन भनेको एउटा सानो झुनको लिडर्सहरूको समर्थन हो। र फलोवरले के गर्छ उहाँ फलोवरको डिसाइड हुन्छ। एउटा कुरो कहाँ कस्तो हुन्छ भने अब जलाउने र जलाइमानीको मिलनले चाहिँ पाहाड कतातिर लाग्छ। भत्काउने र भत्काइ माग्नेको जोडीले चाहिँ पाहाडको भविष्य कस्तो हुन्छ अब मान्छेले सोचेको हुन्छ, बुझेको हुन्छ। कहिले पनि अहिलेसम्म जलाउने र जलाइमाग्नेको मिलन भएको थिएन, योपालि मिलन भयो। र यसले यो पाहाड कतातिर लाग्छ, यो मिलन कसरी भयो, कहाँबाट भयो, पाहाडवासीहरूलाई सबैको अवेर छ। हिल टिएमसीले विमलखीमा गोर्खा जनमुक्ति मोर्चालाई आउँदो विधानसभा चुनावमा पहाडको 3वटा आसनमा सघाउने घोषणा गरिसकेको छ। उक्त घोषणापछि कालेबुङ गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वार डाक्टर आरबी भुजेलले हिल टिएमसी प्रति आभार जनाएका छन्। को उम्मेदवारिताको हिसाबमा म जसरी अहिले प्रचारमा लागिरहेको छु र आज 3 तारिक अप्रिल 2021 र सम्पूर्ण उम्मेदवारहरूलाई चुनाव चिन्ह प्रदान गरिएको छ र मेरो चिन्ह परेको छ टेबल। र सम्पूर्ण मतदाताहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु कि 2021 को यो विधानसभाको चुनावमा मलाई टेबलको चिन्हमा भोट दिएर तपाईहरूको बहुमूल्य अनि योग्य मतदान गरेर विजय गराइदिनुहोस्। अनि जसो जसो म यो चुनाव प्रचारमा अगाडि बढिरहेको छु, अब धेरै ठाउँहरूमा घुमिरहेको छु र जहाँ जहाँ जाँदैछु एकदम बहुमतले समर्थनहरू पाइरहेको छु। यसकारण मलाई खुसी छु। र आज मात्र हिल तृणमूल कांग्रेसले गोर्खा जनमुक्ति मोर्चा विमल गुटलाई सघाउने र उहाँहरूको नीति अनि उम्मेदवारहरूको व्यक्तित्व हेरेर सघाउने अनि समर्थन गर्ने अनि यहाँहरूले जुन प्रकारको सहयोग र आफ्नो विचार राख्नु भएको छ, हामी त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरूले जुन प्रकारको निर्णय लिनुभएको छ, अब तृणमूल कांग्रेस भनेको एउटा राष्ट्रिय पार्टी हो र हिल तृणमूल कांग्रेसको आफ्नै एकाइ छ र यहाँहरूले आफ्नो धेरैवटा कुराहरू विचार गरेर मनन गरेर यस्तो निर्णय लिनुभयो, जुन कुराले मलाई अनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवारहरूलाई सौरिनी समष्टिका ठेकादार समूहले पनि गोर्खा जनमुक्ति मोर्चा 2 विनय तामाङ अनि अनित थापा खेमा त्यागेर शनिबार भारतीय जनता पार्टीमा सामेल भएको छ।
शनिबार फुवागढी सार्वजनिक भवनमा आयोजित एउटा चुनावी सभा अवधि ठेकादार समूहलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अध्यक्ष कल्याण देवान, भारतीय जनता पार्टीका उम्मेदवार बीपी बजगाई आदिको हातबाट दलीय झण्डा प्रदान गरियो। झण्डा ग्रहण गरेपछि ठेकादार समूहको पक्षमा प्रवक्ता गौतम अधिकारीले अधिक जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको सक्रिय युवा कार्यकर्ता दीपराज गौतम गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। आज बिहानै उनले पार्टी उपाध्यक्ष सतीश पोखरेलको हातबाट दलीय झण्डा ग्रहण गर्दै गोजोमोमो दोस्रो खेमामा सामेल भएका हुन्। म कुनै लोभ लालचले होइन, गाउँले उम्मेदवार केशवराज पोखरेललाई भोटमा जिताउने प्रतिबद्धतामा पार्टीमा सामेल भएको हुँ, समर्थनपछि उनले बताए। स्मरण रहोस्, गौतम मोर्चा 1 को प्रचार प्रसारमा सामाजिक सञ्जालमा सक्रिय रूपमा भूमिका निभाउँदै आइरहेका थिए। आजसम्म म विमल खेमामा थिएँ वानमा र आजदेखि म आफ्नो स्वइच्छाले गर्दाखेरि गोजमोमो 2 यानि कि विनय खेमामा सामेल भएको छु। र यो कुरा अब मेरो जो पुरानो पार्टीमा थिएँ, जो वान पार्टीमा थिएँ, उहाँहरूलाई र सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने म कुनै पैसाको लोभ लालचमा पनि आएको होइन र मलाई कुनै नोकरी दिन्छु भनेर पनि आएको होइन। म मेरो स्वयं इच्छाले मलाई यो मेरो मनबाट यो इच्छा भएर म यो 2 मा समर्थन गरेको। आज हुन त अब भोट आउने बेलामा लोभ लालच देखायो होला, पैसा दियो होला भन्ने यो कदापि पनि होइन। म कसम खाएर पनि भन्न सक्छु कि मलाई 1 रुपैयाँ पैसा पनि कसैले दिएको छैन र मलाई नोकरी दिन्छु कुनै के दिन्छु भनेर पनि मलाई कसैले भनेको छैन। म आफ्नो इच्छाले हाम्रो दाजु, हाम्रै गाउँले दाजु केशवराज पोखरेलको सपोर्टमा म आएको छु र एकदमै शिक्षित व्यक्ति र उहाँ अब हामी जस्तो युवाको लागि एउटा भरोसा पनि हुनुहुन्छ र हाम्रो उत्साह पनि हुनुहुन्छ उहाँ। त्यसै कारणले गर्दा केशवराज पोखरेल दाजुलाई म समर्थन जनाउँदैछु। कालो खनेर हुर्किएको दाजु हो, कुनै सुख सयालमा हुर्किएको होइन। भोलिको दिनमा उहाँले जितेर गएर एमएलएको पोस्टमा बसेर पनि उहाँले कुनै नराम्रो गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने उहाँको एक्सपिरियन्स सबैभन्दा ठुलो कुरा हो। र उहाँले एउटा सानोदेखि लिएर अहिलेको उमेर 35 वर्षको उमेरसम्म जसरी जीवन बिताउनु भयो, साधारण जनताले पनि त्यसरी नै जीवन बिताइरहेका छन्। जस्तो कि म हेर्नुहोस्, म पनि एउटा साधारणभन्दा साधारण जनता हो र मैले जसरी जीवन बिताइरहेको छु केशवराज पोखरेल दाजुले पनि त्यसरी नै जीवन बिताइरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँमा पूर्ण विश्वास छ, एक्सपिरियन्स छ। अब हामी कतै काममा प्राइभेट काम या त गभर्मेन्ट काममा गयौँ भने पनि सबैभन्दा पहिला हामीलाई एक्सपिरियन्स सर्टिफिकेट खोज्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। सिटोङ 2 मा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ विधानसभा उम्मेदवार छिरिङ दाहाल लामाको चुनावी सभा सम्पन्न भयो। तिनले मसँग नोट छैन, तपाईको भोट र आशीर्वादको खाँचो छ भनी बताउँदै सही ठाउँमा सही व्यक्ति पठाउने सही समय हो भनी बताएकी छन्। उम्मेदवार दाहालले सबैलाई सिटीको चिन्हमा भोट दिने सिटोङवासीलाई अपिल गरे। पहाडमा जाम भएको समस्याको समाधान 17 तारिक सिटीको चिन्हमा भोट हालेर जाम खोल्नुपर्छ भनी तिनले थप बताएकी छन्। आज म मेरो आफ्नो कसम खाँदै तपाईलाई भन्छु, मलाई तपाईले एकपल्ट मौका दिनुहोस्। आजसम्म मेरो जातिलाई जसरी ठकेको छ कलकत्ता र दिल्लीले, आजसम्म मेरो जातिलाई जसरी रुवाएको छ कलकत्ता र दिल्लीले, मेरो जातिलाई बोला आज कलकत्ता बोलेन, दिल्ली बोलेन भन्छौ, तर यहीँको नेता भोट पाउने नेताहरू धरि बोलेको छैन। तपाईले यो बिर्सिनु हुँदैन। सडकमा जस्तो अलपत्र हुँदा, सडकमा हाम्रो नानीहरूलाई गोली लाग्दा यीको नेताहरू बोलेको छैन। तर आज भोटको बजारमा नोटको सौदा हुँदैछ। दाजुभाइ दिदीबहिनीहरू, मेरोमा नोट छैन र मेरो जातिलाई अवश्य म न्याय दिलाएको हुन्छु। विकास त अमित थापाजीले गरिरहनु भएको छ, उहाँलाई अहिले विकास पुरुष भनेर चिनिन्छ। विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ विधानसभा समष्टिका प्रार्थी नरबुजी लामाले खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न क्षेत्रहरूमा चुनावी भ्रमण गरेका छन्। तिनले शनिबार बिहान यस समष्टिको महावधी स्थित 63 पाखाबाट आफ्नो चुनावी भ्रमणलाई सुरु गरेर महानदी हुँदै घुम्ती कमान, सिबिटार चियाबारी, तीनधारे चियाबारी र तीनधारे क्षेत्र अनि घैयाबारीतिर चुनावी भ्रमण गरेका छन्। उनलाई महानदी, घुम्ती, सिबिटार चियाबारीतिर आफ्ना पार्टीका समर्थकहरूले भव्य स्वागत जनाए।
गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका खरसाङ विधानसभा समष्टिका प्रार्थी नरबुजी लामाले तीनधारे चियाबारीको कारखाना परिसरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै जिटिएको चौकीमा बस्नेहरूले चिया बगानका लागि केही काम नगरेको आरोप लगाउँदै आफूहरू चौकीमा हुँदा बगानको निम्ति काम गरेको र प्रत्येक ग्रेडका बगानहरूमा सधैँ 20% बोनसको व्यवस्था गरेको बताएका छन्। उक्त चुनावी पदसभालाई गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिका संयोजक सुरेश चन्द्र दर्नालले सञ्चालन गरेका थिए भने गोजोमोमो केन्द्रीय सहसचिव विमल दर्जीले अध्यक्षता गरेका थिए। उक्त चुनावी सभालाई जिपिटिओ तीनधारेका सचिव मोहन कुमार प्रधानले स्वागत सम्भाषण राखेका थिए भने युवा मोर्चा खरसाङ महकुमा समितिका सभापति सत्यवान छेत्रीद्वारा वक्तव्य राखिएको थियो। यस चुनावी पदसभालाई सम्बोधन गर्दै प्रार्थी नरबुजी लामाले 17 अप्रिलको दिन हुने चुनाव हाम्रो निम्ति चुनाव नभएर चुनौती रहेको बताएका छन्। जरुरी छ, यहाँ मैले सुन्नुमा पनि आए हिजो अस्ति साथीहरूले इनागुरेट पनि गरेर जानुभयो रे, एक दिन पानी आएर अर्को दिन पानी नै छैन, यस्तो खालके मैले सुन्नु पाउँदा म आफू नै अचम्मित भएका छु। र यहाँको जनताले आवाज उठाएको हुनुपर्छ। यहाँको जनताले आफ्नो भोकल भोइस उठाएको हुनुपर्छ। म आज त्यो पानीको लागि यहाँका जति पनि एउटा एजुकेटेड लटहरू हुनुहुन्छ, यो समाजमा अनुभवी व्यक्तिहरू हुनुहुन्छ, म तपाईहरुलाई सुझाव दिन चाहन्छु। तपाईहरुले राइट टु इन्फर्मेसन गर्नुहोस्, आरटीआई गर्नुहोस्, त्यसमा म पनि सहयोग गरिदिएको हुन्छु। किन भन्दा पानी यस्तो चिज हो, यति इम्पोर्टेन्ट चिज हो, त्यसमा पनि तीनधारेको जनतालाई साथीहरूले खेलवाड गरेको मैले चाल पाएँ। यो दुःख लाग्दो कुरा हो, अति नै दुःख लाग्दो कुरा हो। तथापि मैले जिटिएमा 5 वर्ष त्यो चेयरमा बसेर जनताको सेवा गर्ने मौका पाएँ। मैले त्यो जिम्मेवारी पाउँदाखेरि मैले धेर कुरा त गर्नु सके त भन्दिनँ, तर मेरो एउटा प्रायोरिटी एउटा टी गार्डन साथसाथै मेरो लागि एजुकेसन थियो। कारण म पनि एउटा एजुकेसन ब्याकग्राउन्डको मान्छे हुँ। म एउटा आइसिएससी स्कुल चलाएर आएका हुन्। मेरो समाजमा म यदि राजनीतिमा आएको एउटा मौका यदि मैले पाएको हो भने म एउटा समाजसेवी हुँ। प्रथम त मेरो सेवा, मेरो कन्ट्रिब्युसन सोसियल त छु म। मेरो आध्यात्मिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, अथवा राजनीति क्षेत्रमा होस् या टुरिज्म क्षेत्रमा होस्, मैले सबैमा कन्ट्रिब्युसन गरेका छु। जेल गएर जेलको पनि मैले अनुभव गरेँ। यो छोटो उमेरमा मेरो एउटा धेरै अनुभव। सभासद हुँदा मेरो समष्टिको मुनितिर एउटा हाइडल प्रोजेक्ट छ एनएचपीसी को, जुन चाहिँ एनएचपीसीले 130 मेगावाट को प्रोजेक्ट हो। सौरेनी बजारमा गोर्खा जनमुक्ति मोर्चा 1 विमल खेमाको चुनावी कार्यालयको उद्घाटन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव विनोद खालिङ र सौरेनी समष्टि महासचिव पूर्णसिंह राईको बाहुलीबाट विधिवत पूजा अर्चना गरिएको छ। उद्घाटन कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सहसचिव विनोद खालिङले चुनावमा गोर्खा जनमुक्ति मोर्चा उम्मेदवारको 3 आसनमा जित निश्चित रहेको दावी गरे। तिनले टीएमसी पार्टीले पनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन गरेको कारण उम्मेदवारहरूको जित निश्चित रहेको बताएका छन्। आज यहाँनिर एउटा चुनाव कार्यालय हामीले स्थापना गरेका छौँ। र हाम्रो यहाँ चुनाव कार्यालय मात्रै नभनेर यसलाई हामी अब आउने दिनमा सदाको लागि हामीले एउटा यो जनसम्पर्क कार्यालय र हाम्रो जनताको लागि सुविधाको लागि हामीले यो एउटा कार्यालय खोलेका छौँ र सबै सुविधा सहयोग होस् भनेर हामीले कार्यालय खोलेका छौँ। र अब हामीले यो कार्यालय खोलेर हामीले चुनावको लागि त हामीले अलरेडी हामीले जितिसकेका छौँ। चुनाव चाहिँ हामीले
एउटा हामीलाई यो के अरे हाम्रो एउटा गन्तव्यमा जाँदाखेरि बाटोमा भेटेर यो एउटा गर्नै पर्ने एउटा कर्तव्य थियो र मात्रै हामीले चुनावमा हामी अघि बढेका हौँ, नत्र भने हामी एउटा जाति र माटोको निम्ति हामी अघि बढेका हौँ र जाति र माटोलाई माया गर्ने हाम्रो भारतभरि छरिएर बसेका हाम्रो सम्पूर्ण एकदमै विपुल गोर्खा जातिहरू छन्। त्यसले गर्दाखेरि हामी त्यसै पनि जितिसकेको छौँ। यो एउटा यहाँ हिल टिएमसी भन्ने जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि एकदमै हामी हाम्रो सौरेनी समष्टि लगायत सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट नै हामी के भन्न चाहन्छौँ भने उहाँले जुन प्रकारले आज यहाँ सहयोग हामीलाई सघाउने एउटा जुन खालको एउटा जमर्को बस्नु भएको छ, टेक लिनु भएको छन्, उहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र यहाँनिर हिल टिएमसी भन्ने कुरो एउटा नामले हिल टिएमसी भएका छन्, तर उहाँहरू सबै हाम्रो गोर्खे दाजुभाइहरू हुन्। उहाँहरूले पनि जाति र माटोप्रति एकदमै उहाँहरूले माया गर्नुहुन्छ। हामीलाई विश्वास थियो उहाँहरूले हामीलाई जाति र माटोलाई एउटा उन्मुक्ति दिने पार्टीलाई नै सघाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास थियो र आज उहाँहरूले विश्वास दिलाउनु भयो। विधानसभा चुनावलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा 1 रेलिङ कैजली समष्टि अन्तर्गत झेपी सुम्बुक शाखा अधीनस्थ दुर्गुम प्रशाखाको सभा सम्पन्न भयो। विगतमा विभिन्न राजनीतिक दलहरूमा रहे तापनि आजदेखि अध्यक्ष विमल गुरुङको हात दरिलो बनाउने वचनको साथमा गुर्दुम प्रशाखा पुनर्गठन गरिएको छ। सभामा विगतका नेतृत्वहरूमा भरोसा नगरेको अनि दुर्गम क्षेत्रहरूमा विकास नभएको व्यथाहरू पोखेका थिए। सभाले प्रशाखाको पदाधिकारीहरू चयन गर्दै सभापति सञ्जय राई, उपसभापति सञ्जय सुब्बा, सचिव सुरज इम्बुङ लगायत सल्लाहकारहरूमा मनकुमार सुब्बा, पुरन छेत्री, लक्ष्मीप्रसाद राई अनि सुभाष इङबुङलाई चयन गरिएको जानकारी समष्टि संयोजक अरुण प्रधानले गराएका छन्। टुङ सन्तमेरी समष्टि पार्टी कार्यालयमा चुनावी सभा समष्टिका प्रतिनिधिहरूलाई लिएर नुरी शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। शनिबार बसेको उक्त सभामा समष्टिका 13 जना नयाँ सदस्यहरूलाई केही गरिमामय पदहरूमा नियुक्ति गरियो। उक्त चुनावी सभा विषयमा समष्टि सभापति नुरी शेर्पाले थप जानकारी गराएका छन्। आज चाहिँ विशेष गरेर टुङ सन्तमेरी समष्टि अन्तर्गत हामीले जति पनि हामीसित नयाँ सङ्घ संस्थाबाट हामीसित जोडिनेछ, नयाँ सोच नयाँ विचारमा उहाँलाई हामीले एउटा समष्टिमा जग्गा दिएर र पदहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामीले पूर्ण रूपमा अब समष्टिको पद अधिकारीको रूपमा नै हामीले घोषणा गरेका छौँ र उहाँलाई पनि जिम्मेवारी दिएका छौँ कि अब आउँदो दिनहरूमा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनित खेमालाई चाहिँ एकदमै हामी पूर्ण रूपले दरिलो बनाउनको लागि चाहिँ उहाँहरूको एउटा जिम्मेवारी परेको छ। एउटा जिम्मेवारी दिने काम चाहिँ आज गरेको एउटा जिम्मेवारी पनि छ, किनभने अहिले हाम्रो आफ्नो नारा अनुसार चाहिँ उहाँहरू पनि आफ्नो बुथमा परेको छ र उहाँहरूले आफ्नो बुथमै काम गर्ने पहिला कुरो चाहिँ उहाँहरूले आफ्नो बुथलाई चाहिँ जिताउने पनि उहाँहरूको एउटा दायित्व पनि बन्छ है र यो दायित्वलाई चाहिँ उहाँहरूले पूर्ण रूपमा वहन गर्छ भन्ने हामीले पूर्ण विश्वास गर्छौँ। कञ्चनजङ्घा फुटबल क्लब केएफसीले राजश्री गोल्ड कप सर्लाही नेपालमा निमन्त्रणा पाएको छ। उक्त टुर्नामेन्टमा गत वर्ष केएफसी उपविजेता रहेको थियो। अब चाँडै केएफसी नेपाल जाने भएको छ। यसै क्रममा शनिबार स्थानीय इलापाल स्कुल खेल मैदानमा क्लबको ट्राभलिङ जर्सी लन्च गरियो। क्लबका पेट्रन सामदेन लामा, जो हाल समयमा हङकङमा छन्, लगायत सिल्कोका कर्णधार समाजसेवी फुटबल प्रेमी खोकन भट्टाचार्यको सहयोगमा जर्सी तयार गर्न सकिएको केएफसीका कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। जर्सी शनिबार सिनियर खेलाडीहरूलाई वितरण गरियो। हालमा केएफसीमा लगभग 45 जना खेलाडीहरू छन्, तर शनिबार ट्राभलिङ जर्सी सिनियर खेलाडीहरूलाई मात्र वितरण गर्न सकियो। चुनावपछि केएफसीको हस्टेल सुरु गर्ने जमर्को रहेको छ र हस्टेल बनाएपछि भने आफूहरूले प्रतिभावान खेलाडीहरूलाई निम्त्याएर ट्रायल गरेपछि क्लब हस्टेलमा राख्ने व्यवस्था गर्नेछ भनी सम्पूर्ण फुटबल प्रेमी मानिसहरूलाई अघि आएर केएफसीलाई सहयोग गरिदिने आग्रह कार्यकारी अध्यक्ष सुरेन प्रधानले गरेका छन्। शनिबार सम्पन्न कार्यक्रममा चिफ कोच दिनकर छेत्री, कार्यकारी अध्यक्ष सुरेन प्रधान, सहकोच रोलान्ड सुब्बा आदि उपस्थित रहेका थिए। यो ट्राभलिङ जर्सी
लन्च गरेर हाम्रो नेपाल खेल्न जाने खेलाडीहरूलाई आज यो ट्राभलिङ जर्सी हामीले डिस्ट्रिब्युट गरेका छौँ र यो जर्सीमा हाम्रा चिफ प्याट्रन हुनुहुन्छ मिस्टर सामदेन लामा सर जो हङकङमा हुनुहुन्छ, उहाँको ठुलो सहयोग छ र त्यसपछि हाम्रो सिलको फोकन भट्टाचार्यज्यूले पनि यसमा सहयोग गरिदिनु भएको छ र यो हाम्रो आज जर्सी लन्च गरेर हाम्रो प्लेयरहरूलाई डिस्ट्रिब्युट गरिदिएका छौँ र हाम्रो यो टिम अब सरलाई जाँदैछ। फेरि गत वर्षको हामी त्यहाँको रनर्सअप हो र यस वर्ष पनि हाम्रो टिम जाँदैछ। यस वर्षको पहिलो टुर्नामेन्ट खेल्नु जाँदैछ, त्यति ठुलो टुर्नामेन्ट खेल्नुलाई र यो जर्सीसँगै म केटाहरूलाई पनि मेरो शुभकामना दिन चाहन्छु। अनि अर्को पनि म यहाँनिर घोषणा गर्न के चाहन्छु भने यो अब इलेक्सन सक्नुसाथ हाम्रो हस्टेल सुरु हुँदैछ र यो हस्टेल कहाँबाट सुरु हुँदैछ, त्यो कहिलेबाट सुरु हुँदैछ, हामी जुन दिन त्यो शिलान्यास गर्छौँ त्यो दिनमा हामी सार्वजनिक गर्नेछौँ। तर हाम्रो यो हस्टेल यो इलेक्सनको कोड अफ कन्डक्ट सक्नु साथै हाम्रो यो हस्टेल सुरु हुँदैछ। हस्टेल सुरु भएपछि हाम्रो बिहान र बेलुका ट्रेनिङ हुन्छ र जति पनि प्रतिभावान खेलाडीहरूलाई हामीले अहिलेसम्म जग्गा दिन सकेका छैनौँ हस्टेलको अभावले, त्यसपछि हामी तिनीहरूलाई पनि जग्गा दिने वचन दिँदै सम्पूर्ण फुटबल खेलाडीलाई अनि फुटबल प्रेमीहरूलाई पनि हामीसँग जोडिने अपिल गर्दै यसरी मात्र हामीले फुटबललाई अगाडि बढाउन सक्छौँ। तपाईँहरूको सहयोग बिना फुटबललाई हामी अगाडि बढाउन सक्दैनौँ र त्यसको निम्ति सबैलाई अघि आइदिने अपिल गर्दै अनि यो हाम्रो खेलाडीहरू जो अब चाँडै जाँदैछन् नेपाल खेल्नका निम्ति, यिनीहरू सबैलाई अनि हाम्रा चिफ कोच मिस्टर दिनकर छेत्री भाइ जो टिमलाई लिएर जानुहुन्छ, रात दिन मेहनत गर्नुहुन्छ उहाँले यस क्लबको निम्ति, रात दिन ट्रेनिङ गराउनुहुन्छ किनभने ट्रेनिङ पार्ट उहाँको हामीले त्यसमा केही गर्न सक्दैनौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।